नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ हामी नयाँ कुराहरु सिक्ने छौं। तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आएको छु। आजको नयाँ भिडियोमा हामी के कुरा सिक्ने छौं भने फाइबर फ्रीलान्सिङ कसरी गर्ने, हैन? फाइबर फ्रीलान्सिङबाट कसरी फाइबर फ्रीलान्सिङ गरेर कसरी पैसा कमाउने, हैन? त्यो अनि अकाउन्टहरु कसरी क्रिएट गर्ने, आफ्नो प्रोफाइलहरु कसरी कम्प्लिट गर्ने, र त्यसमा चाहिँ काम के गर्न सकिन्छ, केही कुराहरु त्यसमा कामहरु हुन्छन् र कसरी प्रोफेसनल कामहरु गर्न सकिन्छ र कसरी अर्निङ गर्न सकिन्छ त्यो कुराहरु सिक्ने छौं। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुस्। अब सुरुमा तपाईले फ्रीलान्सिङबाट पैसा कमाउनको लागि, फ्रीलान्सिङ गर्नको लागि, हैन, फाइबरमा चाहिँ फाइबर भन्ने एउटा ठूलो प्लेटफर्म हो, धेरै ठूलो प्लेटफर्म हो। यहाँ हजारौं मान्छे, विश्वभरिको मान्छेहरु आएर यहाँ काम गरेर हुन्छन्, कमाइरा हुन्छन्, हैन? नेपालमा पनि धेरै मान्छेहरुले चाहिँ अहिले फ्रीलान्सिङ गरेर पैसा कमाइरा हुन्छन् हो। त्यो मध्येको एउटा प्लेटफर्म हो फाइबर फ्रीलान्सिङ, fiverr.com। अब त्यसपछि अब हामीले चाहिँ फाइबर अकाउन्ट क्रिएट गर्नलाई सुरुमा तपाईले आफ्नो ब्राउजरमा गएर fiverr.com हान्दिनुस्। अब तपाईले यसरी fiverr.com हान्दिनुभयो भने यहाँ देखिन्छ, यस्तो तपाईको एउटा प्लेटफर्म आउँछ। यहाँ यो प्लेटफर्म देखिन्छ। अब यहाँ तपाईले मजाले फाइन्ड द राइट फ्रीलान्स सर्भिस राइट अवे भन्छ। अब त पपुलरमा के छ, वेब डिजाइनिङ, वर्डप्रेस, लोगो डिजाइनिङ, एआई सर्भिस। अब यहाँ लोगो डिजाइनमा जाउँ है, एकचोटी हेरौँ। ल हेर्नुस्, अब यहाँ हेरिसकेपछि लोगो डिजाइनमा कति छ है। अब फर्स्ट आउँछ आई विल क्रिएट अ प्रोफेसनल मोडर्न अकाउन्ट बनाउनु भन्छ। I will create a professional modern minimalist business logo design भन्छ। यो बिजनेस लोगो डिजाइन बनाउँदाखेरि मान्छेले 255 काम गरिसकेको छ। एक काम गरेको $30 लिन्छ। 255 × 30 गर्नुस्। त्यसपछि नेपालीमा कति हुन्छ, डलरको रेट कति छ त्यो कन्भर्ट गर्नुस् त कति पैसा कमाउँदो रहेछ मान्छेले। अनि त्यसपछि यो हुसैन भन्ने मान्छे छ, यसले पनि I will create a 3 फ्ल्याट मिनिमलिस्ट लोगो डिजाइन भन्छ। यसले 1000 प्लस काम गरेर $15 लिँदो रहेछ। अब तपाई आफै कन्भर्ट गर्नुलाई कति पैसा कमाउँदो रहेछ मान्छेले, हैन? सेलर डिटेल। अब तपाईले यहाँ लोकलमा जाउँ है, अनलाइन सेलर एरिया लोकलमा चाहिँ को छ, लोकलमा जाउँ। ल हेर्नु, लोकलमा पनि $885 $20। लक्ष्मण घे भन्ने मान्छे पक्कै नेपाली मान्छे होला। $30 30 वटा काम गरिसकेको छ, हैन? 4.8 रेटिङ छ, $5 लिँदो रहेछ। अब यो मान्छेले ज्याक भन्ने मान्छेले 1000 प्लस $90 लिँदो रहेछ। $90,000 इन्टु नेपाली रुपियाँ कति रुपियाँ हुन्छ? अब हेर्नुस्, यो मान्छेले ज्याक भन्ने मान्छेले चाहिँ कति 1000 प्लस यसले काम गरिसकेको छ। एक काम गरेर $90 लिन्छ भनेपछि $90 लिने मान्छे कति करोड कमाउँछ? 1,19,69,583 यत्रो पैसा कमाइसकेको रहेछ। अब जसले पनि सबैले काम गरिरहेको हुन्छ है, काम नगरेको मान्छे कोही पनि छैन। अब तपाईले लास्टौं पेजमा गए पनि, 10औं पेजमा जाउँ है, 10औं पेजमा काम पाएको छ कि छैन मान्छेले? यिनीहरु भर्खरै यो प्रोफाइल बनाएको होला, हैन? त्यही भएर काम नपाएको होला। र जो काम पाउने चान्स एकदम यहाँ धेरै हुन्छ। अब त्यसपछि हामीले चाहिँ अब तपाईको फाइबर भयो, हैन? फाइबर फ्रीलान्सिङ भइसक्यो। अब त्यसपछि हामीले चाहिँ फाइबर अकाउन्ट खोल्नको लागि के गर्नु पर्यो? फर्स्टमा तपाई जानुस्, यहाँ जोइन भन्नेमा जानुस्। यो जोइनमा जानुस्। त्यसपछि यहाँ गइसकेपछि तपाईले कन्टिन्यू विथ गुगलबाट पनि खोल्न सक्नुहुन्छ, कन्टिन्यू इमेलबाट पनि खोल्न सक्नुहुन्छ, फेसबुकबाट, एप्पलबाट, जुनसुकै ठाउँबाट खोल्न सक्नुहुन्छ। तर फेसबुकबाट खोल्दाखेरि अलिकति रिस्क धेरै हुन्छ, किनकि भोलि तपाईँ हाम्रो सोशल मिडिया हो, भोलि त ह्याक हुन सक्छ, हैन? अन्य कुराहरुबाट सोशल मिडिया मार्फत त्यो बन्द हुन सक्छ फेसबुक। अनि बन्द भइसकेपछि त हाम्रो त्यो मार्फत नै हाम्रो फाइबर खुलेको हुन्छ, हाम्रो त्यो अकाउन्ट पनि डिसेबल हुन सक्छ। त्यही भएर चाहिँ
तपाईलाई म रिकमेन्ड गर्छु कि गुगलबाटै खोल्नुहोस्, गुगल एकाउन्टबाट खोल्नुहोस्, त्यहाँबाट तपाईँलाई बेटर हुन्छ। अब त्यसपछि यो खोल्नको लागि सुरुमा क्रिएट अ न्यू एकाउन्ट भन्छ, हामी चाहिँ कन्टिन्यू गुगलमा जाउँ। कन्टिन्यू गुगलमा गइसके पछाडि आफ्नो जिमेल चुज गर्नु। यहाँ तपाईँ जतिवटा जिमेल त्यो देखाउँछ, मेरो एउटै छ, म यो देखाउँछु, यहाँ यसलाई चुज गर्नुहोस्। अब चुज अ युजर नेम। अब युजर नेममा ध्यान दिनुपर्ने कुरा यहाँनिर छ है, अरू सबै कुरो चेन्ज हुन्छ, तर अहिले चाहिँ जुन सुरुमा राख्नुभयो नि यति नै हुन्छ, त्यसपछि यो पछि चाहिँ चेन्ज हुँदैन, त्यही भएर चाहिँ अलिक ध्यान दिएर राख्नु होला। म राखिदिन्छु होइन आफ्नो, यो नाम चाहिँ मेरो यहाँ छँदैछ है, एभाइलेबल छ, म यो राखिदिन्छु है त। त्यसपछि क्रिएट माई एकाउन्ट भन्ने जाउँ। chakrakalel योर एकाउन्ट हेज बिन क्रिएटेड, व्हाट ब्रिङ यु टु फाइबर भन्छ। अनि त्यसपछि अब हामीले चाहिँ बाइङ फ्रिलान्स सर्भिस भन्छ। अब पहिला के गर्छ, सुरुमा चाहिँ खोल्दाखेरि के हुन्छ, पहिला चाहिँ बाइङ अकाउन्ट खुल्थ्यो, त्यसपछि सेलर एकाउन्ट खोल्नुपर्ने हुन्थ्यो हामीले। अहिले चाहिँ के छ, दुईवटा अप्सन सँगै दिएको छ, यहाँ बाइङ हो अर्थात् सेलिङ हो। अब हामी चाहिँ आफ्नो स्किल सेल गर्छौँ होइन, आफ्नो चाहिँ हामीले स्किललाई चाहिँ सेल गर्ने काम गर्छौँ होइन। नेक्स्ट भन्नेमा जाउँ। अब के भन्छ, वाट टाइप अफ फ्रिलान्स आर यु भन्छ। अब हामीले के गर्ने हो, अ साइड होस्टल, स्लो फ्रिलान्स, एजेन्सी इम्प्लोइ, एजेन्सी हो भनेर हामीले चाहिँ स्लो फ्रिलान्समा जाउँ न होइन। अब नेक्स्ट गरौँ। वाट्स युर फ्रिलान्सिङ एक्सपिरियन्स भन्छ। अब हामीसँग के छ, आइएम जस्ट गेटिङ स्टार्ट, अथवा फ्रिलान्सिङ अनलाइन, फ्रिलान्सिङ अफलाइन, बोथ अनलाइन एन्ड अफलाइन। हामी अनलाइन एन्ड अफलाइनमै जाउँ। त्यसपछि यो गरेर फिनिस गरिदिनु। अब क्रिएट युआर अलमोस्ट दिस सेलर प्रोफाइल, क्रिएट योर फर्स्ट गिग, पब्लिस इट एन्ड स्टार्ट सेलिङ भन्छ। अब हामी कम्प्लिट सेलर प्रोफाइलमा जाउँ है। अब त्यसपछि हामीले चाहिँ आफ्नो यहाँ प्रोफाइल चाहिँ कम्प्लिट गर्नुको लागि होइन, आफ्नो यहाँ जाने, बिकम अ सेलर। अब त्यसपछि यहाँ गइसके पछाडि रेडी टु स्टार्ट सेलिङ अन फाइबर, हियर इज द ब्रेकडाउन भन्छ। अब यहाँ तपाईँले के गर्नु पर्यो भने, अब हामीले चाहिँ यहाँ आफ्नो इन्स्ट्रक्सनहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब यो इन्स्ट्रक्सनहरू फलो गर्नलाई चाहिँ म प्र्याक्टिकल रूपमा तपाईँले देखाउने छु होइन। अब त्यसपछि हामीले यहाँ कन्टिन्यू भन्नेमा जाउँ है। कन्टिन्यूमा गइसके पछाडि वाट मेक्स अ सक्सेसफुल फाइबर प्रोफाइल भन्छ। अब हामीले त्यसपछि यहाँ के गर्ने, कन्टिन्यू भन्नेमा जाउँ होइन। अब नाउ लेट्स टक अबाउट द थिङ्स यु वान्ट टु स्टेयर क्लियर अफ भन्छ। अब यहाँ कन्टिन्यूमा जाउँ। अब त्यसपछि हामीले चाहिँ यहाँ हाम्रो प्रोफाइल देखाउँछ, यहाँ प्रोफाइलको रेट चाहिँ 25% छ हाम्रो। अनि हामीले चाहिँ 60 अर्थात् 70%सम्म हामीले कम्प्लिट गऱ्यो भने त्यसपछि हाम्रो चाहिँ अलिकति राम्रो देखिन्छ। अनि अब हाम्रो 4वटा स्टेप हुन्छ नि, यहाँ पर्सनल इन्फर्मेसन, प्रोफेसनल इन्फर्मेसन छ, अनि लिङ्क्ड एकाउन्ट छ, एकाउन्ट र सेक्युरिटी भन्ने छ। अब हामी फर्स्ट नेममा जाउँ, आफ्नो नाम राखिदिन्छु है त। मैले आफ्नो नाम राखिदिएँ। अब डिस्प्ले नाममा यस्तो देखायो होइन, म पुरै लेखिदिन्छु, डिस्प्ले नाममा पनि पुरै राखिदिन्छु है त। अनि त्यसपछि अब हामीले चाहिँ आफ्नो यहाँ फोटो राख्नुपर्ने हुन्छ। यो फोटो राख्दाखेरि के हुन्छ भने, तपाईँले गुगलबाट कतै अन्य ठाउँबाट तपाईँ ओरिजिनल फोटो होइन भने नराख्नु लागि यसले एक्सेप्ट गर्दैन होइन। आफ्नो ओरिजिनल फोटोलाई चाहिँ एक्सेप्ट गर्छ यसले है। अनि त्यस पछाडि आफ्नो यहाँ डिस्क्रिप्सन राख्नु होला। अब सर्टमा आफ्नो एउटा डिस्क्रिप्सन, अब डिस्क्रिप्सनमा के हुन्छ भने तपाईँको डिस्क्रिप्सनमा आफ्नो नाम राख्नु होला, आफ्नो एक्सपिरियन्स राख्नु होला, आफ्नो क्वालिफिकेसन राख्ने होइन। अनि के कुराहरू छ, आफ्नो स्किलहरू जे छ त्यो सबै राखेर एउटा सर्ट डिस्क्रिप्सन एउटा लेख्नु होला, यहाँ राख्नु होला। आफ्नो एउटा सर्ट डिस्क्रिप्सन राखेर, हाई आई एम chakrakalel, प्रोफेसनल एन्ड एक्सपिरियन्स फाइबर एक्सपर्ट भनेर मैले आफ्नो चाहिँ यो टकटक के हो सबै कुराहरू राखेर एउटा चाहिँ यो बनाइदिइसकेको छु होइन। अब त्यसपछि तपाईँले चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ है। अब ल्याङ्ग्वेज के छ, हाम्रो
इङ्ग्लिस राख्नु होला। इङ्ग्लिस राखिदिएँ मैले होइन। अब यसको ल्याङ्ग्वेज चाहिँ अब यसको लेभल चाहिँ फ्लुएन्ट राखिदिनु होला। अब बेसिक पनि बेसिक होइन, जे हो त्यही राख्नु होला। म अब नेटिभ पनि नेटिभ पनि राखिदिनु होला, म फ्लुएन्ट राखिदिन्छु होइन। अनि त्यति गरिसके पछाडि अब यहाँ त्यसपछि अर्को पनि अरू के आउँछ तपाईँलाई, जस्तै म अब यसको लेभल चाहिँ यसको पनि फ्लुएन्ट राखिदिन्छु है म। तीनवटा मैले ल्याङ्ग्वेज चाहिँ यहाँ चुज गरिदिइसकेँ। अनि त्यसपछि गएर कन्टिन्यू गर्नु होला। अब कन्टिन्यू गरिसके पछाडि अकुपेसन आयो। तपाईँ आफ्नो अकुपेसनमा के राख्नु होला, जस्तै अकुपेसनमा जे छ त्यही राख्नु होला। डिजिटल मार्केटिङ हो अर्थात् ग्राफिक डिजाइन जे आउँछ, राइटिङ एन्ड ट्रान्सलेट, बिजनेस जे आउँछ त्यही राख्नु होला। म भिडियो एनिमेसन राखिदिन्छु है त। एउटा मैले 15वटासम्म राख्न सकिन्छ है। अब मैले कतिदेखि राखिदिन्छु भनेपछि 30सम्म राखिदिएँ मैले है। अनि फेरि एड न्यू भन्नेमा जानु होला। फेरि अर्को चाहिँ यहाँ 15वटासम्म राख्न सकिन्छ। अब रेजुमे राइटिङ रेजुमे पनि हो है। अनि यतिसम्म राख्न मिल्यो। त्यसपछि तपाईँले आफ्नो स्किल राख्नु होला कि रेजुमे राइटिङ राखिदिएँ मैले होइन। लेभल चाहिँ एक्सपर्ट। अनि अब यहाँ तपाईँले 15वटासम्म गर्न सकिन्छ। यति मैले चाहिँ स्किलहरू 15वटासम्म राख्न सक्नुहुन्छ तपाईँ। मैले 1 2 3 4 5 6वटा राखिदिएँ। अब त्यसपछि एजुकेसन म आफ्नो नेपालकै राख्छु है। म्याथमेटिक्स कम्प्युटर साइन्स कति सालमा हो, 2015 भनेर राखिदिएँ मैले। अब अरू पनि के राख्नु मन छ राख्नु होला होइन। सर्टिफिकेट केही छ भने सर्टिफिकेट राख्नु होला। तपाईँले के गर्नुभएको छ भने नत्र ठिक छ, केही छैन। अब तपाईँले पर्सनल वेबसाइट छ यहाँ, पर्सनल वेबसाइट राख्नु छ भने राख्नु होला। तर यो चाहिँ के हुन्छ भने यो प्राइभेट नै हुन्छ, यो अब नराख्दा पनि केही फरक पर्दैन है त। त्यसपछि कन्टिन्यू भन्ने जानु होला। अब हाम्रो 45% मात्रै भएको छ अहिले है। अनि तपाईँले अन्य कुराहरू सोसल मिडियाहरू, अब यहाँ हाम्रो के छ, गुगल चाहिँ भेरिफाइड भइसकेको छ। अन्य कुराहरू तपाईँ फेसबुक राख्नु, कनेक्ट हो भने कनेक्ट गर्न सक्नुहुन्छ। अब यहाँ म कन्टिन्यू केही गर्दिनँ, कन्टिन्यू गर्छु है त। अब इमेल भेरिफाई भइसकेको छ। अब फोन नम्बर भेरिफाई गर्नुपर्छ है। तपाईँले फोन नम्बर भेरिफाई गर्नुको लागि तपाईँले एड फोन नम्बरमा जानुहोस् होइन। अनि त्यसपछि कन्ट्री जुन हो त्यो कन्ट्री राखिदिनुहोस्। म आफ्नो यहाँ फोन नम्बर राखिदिन्छु होइन। र मैले आफ्नो चाहिँ फोन नम्बर राखिदिएँ। फोन नम्बर राखिसकेपछि अब यहाँ भेरिफाई बाई एसएमएस अर्थात् भेरिफाई बाई कल। अब हामी एसएमएस गरिदिउँ होइन। अब हाम्रोमा कोड आउँछ है, एउटा मोबाइल नम्बरमा कोड आउँछ। अब यो कोड आइसके पछाडि यहाँ मैले कोड पनि यहाँ फिल गरिदिइसकेँ होइन। त्यसपछि सबमिट कोड भन्नेमा जानुहोस्। अनि चाहिँ भेरिफाई कम्प्लिट भन्छ। अब यहाँ एड सेक्युरिटी क्वेसन, तपाईँले आफ्नो चाहिँ सेक्युरिटी क्वेसन चाहिँ राख्नुपर्ने हुन्छ है। भोलि हामीले चाहिँ यसलाई रिकभर गर्दाखेरि अर्थात् भोलि हामीले चाहिँ रिकभरी अर्थात् रिसेट गर्दाखेरि चाहिँ पासवर्ड हामीले बिर्सियौँ भने होइन, अब रिसेट गर्नलाई चाहिँ भोलि सेक्युरिटी क्वेसन माग्छ। त्यही भएर एउटा सेक्युरिटी क्वेसनलाई चुज गर्नुहोस्। म एउटा कुनै सेक्युरिटी क्वेसनलाई चुज गर्छु है त। अब म एउटा सेक्युरिटी क्वेसन चुज गर्छु होइन। वाट इज द नेम अफ युर फेभराइट चाइल्डहुड फ्रेन्ड। मेरो अब बालापनको साथी को थियो, त्यो एउटा साथी, यो क्वेसनलाई म चुज गर्छु। त्यो साथीको नाम लेखिदिन्छु है त। ल मैले त्यो साथीको नाम पनि लेखिदिएँ होइन। अनि त्यसपछि यहाँ फिनिस गरिदिनु, भेरिफिकेसन कम्प्लिट भन्छ, ओके गरिदिनुहोस् होइन। यति गरिसके पछाडि अब यहाँ यो फोन नम्बर पनि हाम्रो भेरिफाई भयो। यहाँ 80% हाम्रो कम्प्लिट भइसकेको छ है। हाम्रो प्रोफाइल 80%, हामीले चाहिँ 60देखि 70सम्म मात्रै भनेको थियो, 80% हाम्रो कम्प्लिट भइसक्यो। अब त्यसपछि तपाईँले फिनिस गरिदिनुहोस्। योर सेलर प्रोफाइल इज अल सेट भन्छ। अब हाम्रो चाहिँ यो अलमोस्ट डन भइसकेको छ है। अनि त्यसपछि यहाँ हेर्नुहोस् होइन।
फेरि अनलाइन कोर्स बिकम अ सक्सेसफुल सेलर अन फाइबरमा यहाँ तपाईँको कोर्स पनि लिन सक्नुहुन्छ। त्यसपछि हामीले यो सबै कुरा गरिसके पछाडि यहाँ डन गरिदिनुहोस्। अब त्यसपछि सबै कुरा भइसक्यो हैन। अब यहाँ के भन्छ हाम्रो फर्स्ट गिग बनाउनु पर्ने हुन्छ है। अब चाहिँ गिग भनेको हामीले चाहिँ आफ्नो चाहिँ मैले यो काममा दक्ष छु अर्थात् म यो स्किल बेच्न चाहन्छु भन्ने एउटा गिग बनाउनु पर्ने हुन्छ। त्यो गिग चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्नेछौँ हैन। अब तपाईँले गिग बनाउनलाई यो गिग टाइटल अनि क्याटेगोरी सर्च ट्याग भन्ने यिनीहरू चाहिँ राख्नुपर्ने हुन्छ। अनि सेभ र कन्टिन्यू गरिसकेर त्यसपछि तपाईँ चाहिँ यो काममा योग्य छु भनेर त्यो बनाउन सकिन्छ हैन। आजको भिडियोमा यति नै गरौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले चाहिँ फर्स्ट गिग चाहिँ कसरी बनाउने, आफ्नो एउटा प्रोफाइल क्रिएट गरिसकेपछि गिग कसरी बनाउने त्यो कुरा सिक्नेछौँ। अझै पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् है त।